विज्ञान र बाइबललाई अध्ययन गरिरहँदाखेरि जस्तै धेरै साइन्टिस्टहरू चाहिँ बाइबलबाट प्रेरित भएर काम गरे र अर्कोतिर हेर्दाखेरि कुनै कुनै साइन्टिस्टले फेरि बाइबलको पनि आलोचना गरेको हुनुपर्छ। त्यो कस्तै कुनै देख्नु अब खास गरेर अब निकै चिरपरिचित वैज्ञानिक जसले परमेश्वरमाथि विश्वास गरेनन् तिनको नाम चाहिँ स्टिफेन हकिङ हो। अनि उनको मृत्युसम्ममा उनी नास्तिक रहे र उनी नास्तिक भएर तथा नमस्कार, म भै जिज्ञासु। तपाईँ हेर्दै हुनुहुन्छ फेथ सेन्टर टिभी। फेथ सेन्टर टिभीमा हामीले विभिन्न व्यक्तिसँग विशेष कुराकानी गर्छौँ। कहिले बाइबलविदहरूसँग कुराकानी गर्छौँ, कहिले व्यापारीहरूसँग कुराकानी गर्छौँ, कहिले पास्टरहरूसँग कुराकानी गर्छौँ र कहिले शिक्षकसँग कुराकानी गर्छौँ र कहिले हामी सङ्गीतकार अर्थात् गायकसँग विशेष कुराकानी गर्छौँ। त्यस्तै कुरा गर्ने सन्दर्भमा आज हामी एकजना विशेष व्यक्तिसँग कुराकानी गर्नको लागि म उहाँलाई भेट्न यहाँ आएको छु। उहाँ हुनुहुन्छ एउटा लेखक अर्थात् एउटा बाइबल कलेजको प्रिन्सिपल कमल अधिकारी। उहाँसँग म विशेष कुराकानी गर्न गइरहेको छु। उहाँले लेखेका धेरै बुकहरू छन् जसले बाइबल र विज्ञानलाई राम्रो तरिकाले हेर्नको लागि मद्दत गरिरहेको छ। उहाँसँग आएको छु आज। स्वागत छ यहाँलाई। धन्यवाद छ अभिजी। सन्चै हुनुहुन्छ? आरामै छु। कमल अधिकारी, जोस् तपाईँको नाम चाहिँ पहिलेदेखि नेपाली इसाई समुदायले सुनेको नाम हो। अहिले के गर्दै हुनुहुन्छ? भर्खरै दुईवटा किताबमा काम गरेर सकेँ। हजुर। एउटा चाहिँ म आफैले लेखेको। हजुर। त्यो किताबको नाम चाहिँ कठिन प्रश्नहरू सरल जवाबहरू। हजुर। खास गरी बाइबलमा भएका कठिनाइहरूलाई हामीले कसरी बुझ्न सक्छौँ भन्ने त्यो एउटा कृति हो। त्यसमा 151वटा यस्ता कठिनाइहरू समावेश गरिएका छन्। जस्तै कठिनाइ भन्नाले हामी भन्छौँ येशू ख्रीष्ट शुक्रबार क्रुसमा मर्नुभयो, आइतबार पुनरुत्थान हुनुभयो, अनि फेरि अर्कोतिर हामी भन्छौँ उहाँ 3 दिन र 3 रात पृथ्वीको गर्भभित्र रहनुभयो। तर हामीले गणना गर्दाखेरि त्यस्तो देख्दैनौँ। सोझो हिसाबले गणना गर्दा फेरि यस्ता कयौँ कुराहरू छन् जसलाई झलक्क पढ्दा झलक्क हेर्दा फेरि बुझ्न सकिँदैन। अनि ती कुराहरूलाई कसरी बुझ्ने भन्ने त्यो किताब अब केही दिनमा विवेचन हुन्छ। हजुरले चाहिँ बाइबल र विज्ञानलाई सँगसँगै राखेर बराबर तौरमा राखेर त्यो लेखहरू लेख्नु भएको हुन्छ अथवा किताबहरू लेख्नु भएको हुन्छ। यो लेख्नको लागि कतिको चाहिँ अप्ठ्यारो छ अथवा कतिको सजिलो छ? यसरी भन्नुपर्छ होला, एक प्रकारले यो बाइबल र विज्ञानलाई जुदाएर हेर्नुपर्ने भएकोले पक्कै पनि अब बाइबलको ज्ञान मात्रै भएर पुगेन। यसको अर्थ विज्ञानको पनि धेरै धेरै ज्ञान हुनु पर्यो। अर्को भाषा भन्दाखेरि सेकुलर क्षेत्रमा अर्थात् आधुनिक विज्ञानले इतिहासका वैज्ञानिकहरूले धर्मको विषयमा के भनेका थिए ती कुराहरू पनि पढ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। तुलनात्मक रूपमा कठिनै भन्नु पर्ला। हजुर। तपाईँले कतिवटा बुक प्रिन्ट गर्नुभयो अहिलेसम्म? हालसम्म 5वटा चाहिँ प्रकाशित भइसकेका छन्। 6औँ प्रेसमा आउँदैछ। त्यो चाहिँ म आफैले लेखेको। अनुवाद गरेका त अब झन्डै 70वटा जति पुग्न खोजिसकेको। 5वटा बुकहरूमध्ये त्यही बाइबल र विज्ञानलाई समेटेर सँगसँगै राखेर लेख्नु भएको छ। त्यो भित्र तपाईँ अहिलेसम्म लेखेका 5वटा किताबहरूमध्येमा तपाईँलाई चाहिँ मैले बेस्ट लेखेँ भन्ने किताब कुन हो? सुरुमा मैले जुन किताब निकालेँ बाइबल, विज्ञान र परमेश्वर भन्ने, हजुर, पाठकहरूको मूल्याङ्कनमा मैले त्यो सुरुको किताबलाई नै बेस्ट भन्छु। सुरुको किताबलाई नै। त्योभित्र के छ त्यस्तो तपाईँले बेस्ट देख्ने? त्यसमा म के देख्छु भने जस्तै अब हामी बाइबललाई परमेश्वरको वचन भनेर मानिलिन्छौँ, त्यो त हाम्रो फेथको पाटो भयो, विश्वासको पाटो भयो। तर त्यहाँनिर यस्ता वस्तुगत प्रमाणहरू, साक्षीहरू जुटाइएका छन् इतिहासबाट, दर्शनशास्त्रबाट, पुरातत्व विद्याबाट, विज्ञानबाट। अनि त्यो बाइबलको पक्षमा मात्र नभएर येशू ख्रीष्टको पक्षमा पनि त्यस्ता तर्कहरू त्यहाँ पेश गरिएका छन्। अनि परमेश्वरको पक्षमा पनि वैज्ञानिक साक्षीहरू पेश गरिएका छन्। अनि त्यो अर्थमा क्रिस्चियन आस्थाका महत्त्वपूर्ण विषयहरूलाई त्यसले तर्कसङ्गत वैज्ञानिक ढङ्गमा सम्बोधन गरेको कारणले गर्दा मलाई उत्कृष्टै लाग्छ। तपाईँले त्यो बुक चाहिँ प्रकाशन गरिसकेपछि अहिले धेरै बुकहरूमध्ये यस्ता बुकहरू चाहिँ नेपाली इसाई समुदायको लागि आवश्यक बुक पनि हो, किनकि विज्ञान र बाइबल भनेको एउटा
महत्त्वपूर्ण कुरा हो, किनकि धेरै व्यक्तिहरूले चाहिँ त्यही विज्ञान र बाइबलमै अड्डेको कारणले विश्वासबाट पछि हट्नेदेखि लगेर विश्वासमा आउनेदेखि लगेर त्यस्ता कार्यहरू भइराखेका छन्। अनि त्यो बुक लेख्दाखेरि जस्तै त्यो यसरी लेख्नुपर्छ भन्ने प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो? म खासै त्यसलाई चाहिँ कहाँबाट सुरु गर्न चाहन्छु भने धेरै पहिला नेपालमा खास गरी क्रिस्चियन जगतमा हाम्रो आशिष भन्ने पत्रिका निकै लोकप्रिय थियो। त्यसले 100 अङ्क कटाएर एउटा क्रिस्चियन जगतमा छुट्टै इतिहास पनि रच्यो। अनि मैले एउटा आर्टिकल लेखेर त्यहाँ पठाइदिएँ, छापिदियो, खुसी लाग्यो भनौँ न, ओहो म जस्तो मान्छे लेखेको पनि छाप्दो रहेछ भन्ने जस्तो लाग्यो। पछि फेरि मेहनत गरेर पठाइदिएँ, छाप्यो। अनि कयौँ अङ्कमा निरन्तर रूपमा चाहिँ लेखहरू छाप्दै गइसकेपछि यति धेरै आर्टिकल जम्मा भयो कि त्यसपछि लाग्यो होइन यी आर्टिकललाई काटछाट गरेर किताब निकाल्न पाएन कस्तो हुन्थ्यो भन्ने जस्तो मनमा आयो। त्यसपछि ती छापिएका आर्टिकलहरूलाई नै काटछाट गरेर किताबको रूपमा चाहिँ प्रकाशित गरेको। अब तपाईँ चाहिँ लेखक पनि पढ्नु, मैले चाहिँ एउटा प्रश्न गरेँ, बाइबलले विज्ञानलाई के भन्छ र विज्ञानले बाइबललाई के भन्छ तपाईँको विचारमा? हामीले यसरी बुझ्नुपर्छ, हरेक डिसिप्लिन अर्थात् हरेक विज्ञानको आफ्नै एउटा हाता हुन्छ। जस्तै बायोलोजी पढ्ने विद्यार्थीले बायोलोजीका कुरा, जीवशास्त्रका कुराहरूमाथि अध्ययन गरिरहेका हुन्छन्। भौतिक शास्त्रको एउटा पाटो छ, एस्ट्रोनोमी अर्थात् खगोल विज्ञानको एउटा पाटो छ। अब यतातिर अलि सरल भाषामा अलि हामीले बुझ्ने तरिकाले भन्ने हो भने जस्तै कानुनको एउटा पाटो छ, मेडिकल साइन्सको एउटा पाटो छ, शिक्षाको एउटा पाटो छ। त्यस्तै गरेर बाइबल र विज्ञान एकअर्कामा जुधेको छैन। कतिपय मान्छेहरूले त्यसरी प्रस्तुत गर्ने कोसिस पनि गर्छन्, तर हामीले जान्नु पऱ्यो के भने बाइबलले एउटा विषयलाई सम्बोधन गरेको छ, विज्ञानले अर्को विषयलाई सम्बोधन गरेको छ। यिनीहरू परस्पर विरोधी नभएर वास्तवमा परिपूरक हुन्। दुईटै कुरो मानव जातिको लागि चाहिँ खाँचो छ भनेर हामीले जान्नुपर्ने हुन्छ। यति भन्दै के पनि जान्न आवश्यक छैन, बाइबल वैज्ञानिक पाठ्यपुस्तक होइन, त्यो हामीले जान्नु पर्यो पहिलो कुरो। तपाईँ बाइबलमा गएर पानीको सूत्र के हो भनेर खोज्नु भएन। स्वभावैले यो धार्मिक ग्रन्थ हो। मानव जाति कसरी पापमा फसेर उसले येशू ख्रीष्टद्वारा कसरी मुक्ति पाउँछ भन्ने विषयमा लेखिएको ग्रन्थ हो बाइबल। विज्ञान अर्कोतिर यसले सृष्टिका रहस्यहरूलाई अनुसन्धान गरेर नयाँ नयाँ तथ्यहरू उजागर गर्छ। दुईटा फरक पाटो हो, तर एकअर्काका विरोधी चाहिँ होइनन्। यति भन्दै फेरि बाइबलले कथम कदाचित कुनै प्रसङ्गमा विज्ञानको कुरा गरिहाल्यो भने त्यसमा चाहिँ अचम्म तरिकाले यसले सत्यता व्यक्त गरेको छ है भन्ने हाम्रो दाबी रहेको छ। त्यसैले बाइबल र विज्ञान एकअर्काको शत्रु नभएर एकअर्काका परिपूरक हुन् र मानव जातिको लागि दुईटै आवश्यक छ। अहिले विभिन्न साइन्टिस्टहरू जब चाहिँ त्यो खोज अनुसन्धान गर्दाखेरि उनीहरू चाहिँ आफ्नै धुनमा लागिरहेका हुन्छन् र त्यो आफ्नै धुनमा त्यो लागिरहँदा र खोज नीति गरिरहँदा, अब खगोल शास्त्र भनौँ, विभिन्न शास्त्रमा उनीहरू त्यो अध्ययन गरिरहँदा बाइबललाई चाहिँ अलिकति पछाडि राखेका हुन्छन् अनि त्यो आफ्नै धुनमा लागिरहेको हुन्छन्। त्यो कारण के होला तपाईँको विचारमा? यसरी भन्नुपर्ने हुन्छ, मान्छे जन्मिसकेपछि चेतनशील व्यक्ति, तर्कसङ्गत व्यक्ति, म जीवनमा केही गर्छु भन्नेले कुनै न कुनै एउटा क्षेत्रमा उसले आफ्नो लाइफ चाहिँ स्पेन्ड गर्न चाहन्छ। जस्तै उदाहरणको लागि ठिक अहिले हामी फेसबुक देख्छौँ, मार्क जुकरबर्ग। अब उसको अर्को दर्शन छैन, फेसबुकलाई नै कसरी हुन्छ उसले स्थापित गर्न चाहन्छ, व्यापक बनाउन चाहन्छ। अब Amazon.com को मालिकलाई हामीले लियौँ, अब उसको एउटै ध्येय के हुन्छ भने कसरी हुन्छ अनलाइन बिजनेसलाई चाहिँ संसारभरि पुर्याउनु। मान्छेको एउटा लक्ष्य उद्देश्य हुन्छ। अब हामीले विगतका वैज्ञानिकहरूलाई पनि हेर्ने हो भने चाहे हामीले कोपर्निकसको कुरा गरौँ, चाहे हामीले ग्यालिलीको कुरा गरौँ, चाहे हामीले न्युटनको कुरा गरौँ, चाहे हामीले जोहानन केप्लरको कुरा गरौँ, अब यी वैज्ञानिकहरू पनि एउटा उद्देश्य लक्ष्य लिएर हिँडेका व्यक्ति थिए। तर यिनीहरूको जीवनी हेर्दाखेरि चाहिँ त्यसो गर्नको लागि बाइबलले एक प्रकारको प्रेरणा दिएको चाहिँ हामी देख्छौँ। त्यसैले हरेक वैज्ञानिकले बाइबल अध्ययन गर्नै पर्छ भन्ने छैन, किनभने हरेक वैज्ञानिकको आफ्नो एउटा ध्येय हुन्छ, लक्ष्य हुन्छ। त्यो कुरो पत्ता लगाउनको लागि ऊ त्यसमै लागि पर्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। तर त्यसरी लागि पर्दा फेरि उनीहरूले बाइबल विरोध गरेको चाहिँ हामी तपाईँले अध्ययन गरे अनुसार, तपाईँले खोजनीति गरे अनुसार धेरै साइन्टिस्टहरूमध्ये बाइबलबाट प्रेरित भएर काम गरेको साइन्टिस्ट को छ? एकदमै हामी खास गरी
15औं 16औं 17औं 18औं शताब्दीमा आइपुग्छौँ। त्यो समयमा आइपुग्दाखेरि यस्ता कैयौँ वैज्ञानिकहरूको नाउँ लिन सक्छु। फेरि एकचोटि मैले दोहोऱ्याउन चाहेँ, जस्तै निकोलस कोपर्निकस, ग्यालिलियो ग्यालिली, रोबर्ट बोयले, सर आइजक न्युटन, जोहानन केप्लर, यी भनेका यस्ता वैज्ञानिक हुन् जसले आधुनिक विज्ञानको जग स्थापना गरे। 15औं 16औं शताब्दीमा जब सुधारवाद विस्फोट भयो, त्यो सँगसँगै आधुनिक विज्ञानको उदय भएको छ र मानव जातिले छोटो समयमा धेरै उपलब्धि हासिल गरेको छ। र उनीहरूको जीवनीलाई हेर्दाखेरि उनीहरूलाई त्यतातिर लाग्नको लागि अर्थात् पृथ्वी अर्थात् यो विश्वको रहस्यहरू पत्ता लगाउनको लागि कुनै न कुनै रूपमा बाइबलले प्रेरणा दिएको हामी चाहिँ पाउँछौँ। अहिले जे होस् तपाईँ चाहिँ निरन्तर रूपमा लागिरहनु भएको छ खोज नीति अध्ययन, अनि बाइबललाई विज्ञानले के भन्छ र विज्ञानले बाइबललाई के भन्छ भन्ने कुरालाई चाहिँ खोजनीति गरिरहनुहुन्छ। गरिरहँदा तपाईँलाई कहिलेकाहीँ दिक्क लाग्दैन, मैले चाहिँ यो त्यति गरिराखेको छु जस्तो कहिलेकाहीँ लाग्छ? त्यस्तो लाग्दैन। मलाई चाहिँ के चाहिँ लाग्छ भने बरु जति पढ्दै गयो त्यति नै आफूलाई नजानेको फिलिङ हुँदै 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 जाँदो रहेछ। भनौँ न, पहिला अब हामी बाइबल स्कुलमा प्रवेश गऱ्यौँ, परमेश्वरले सारा कुरा सृष्टि गर्नुभयो भन्ने कुरा जान्यौँ, त्यही बाइबलको कुराहरूलाई मात्र लिएर हेऱ्यौँ। तर बाइबलको विरोध गर्ने मान्छेहरू पनि हुँदा रहेछ है, यसलाई नमान्ने मान्छेहरू पनि हुँदा रहेछन् है। अनि उनीहरूको कुरो सुन्यो, ओहो कतै बाइबलमा को त्रुटि छ क्या भन्ने कुराहरू पनि कहिलेकाहीँ त्यो आशंका आउने। तर अर्कोतिर फेरि क्रिस्चियन वैज्ञानिकहरूको कुराहरू पढिरहँदा सुनिरहँदा फेरि क्रिस्चियन वैज्ञानिकहरूले जुन कुरो राखेको छ त्यो चाहिँ अझ बौद्धिक भएको चाहिँ पाइन्छ। अनि यसरी हेर्दा फेरि कयौँ रहस्यहरू अहिले पनि हामीले समाधान गर्न सकेका छैनौँ। जस्तै उदाहरणको लागि यो सम्पूर्ण विश्व कहाँबाट आयो तटस्थ भएर भन्ने हो भने, वैज्ञानिक दृष्टिकोणमा भन्ने हो भने, कुनै धार्मिक पूर्वाग्रह नराखिकन भन्ने हो भने, कुनै धर्मशास्त्रलाई सन्दर्भ बनाएर भन्ने हो, सन्दर्भ नबनाइकन भन्ने हो भने, अब अहिलेको विज्ञानले एउटा निश्चित बिन्दुबाट सबै कुरा चाहिँ विस्फोट भएको हो, आएको हो भनेर उसले चाहिँ भनिरहेको छ। कयौँ प्रमाणहरू फेला पारिसकेको छ, कयौँ पार्न पनि बाँकी छ। जीवको अस्तित्व कहाँबाट सुरु भएको विभिन्न विवादहरू हामी पाउँछौँ। तर जति पनि ज्ञान अहिले हामीले 21औं शताब्दीको पूर्वार्धमा बटुलेका छौँ, ती ज्ञानलाई विश्लेषण गर्ने हो भने एउटा व्यक्ति नास्तिक बन्नको लागि जति गाह्रो छ नि, जति धेरै उसलाई विश्वास चाहिन्छ नि, वास्तवमा आस्तिक बन्नको लागि थोरै विश्वास भए पनि पुग्छ। त्यसैले आस्तिक बन्नु चाहिँ बढी वैज्ञानिक देखिन्छ, नास्तिक बन्नु चाहिँ कम वैज्ञानिक देखिन्छ। अब जस्तै तपाईँले यत्रो अध्ययन गरिरहँदाखेरि दिनरात खटिएर तपाईँको चाहिँ विज्ञान र बाइबललाई अध्ययन गरिरहँदाखेरि जस्तै धेरै साइन्टिस्टहरू चाहिँ बाइबलबाट प्रेरित भएर काम गरे र अर्कोतिर हेर्दाखेरि कुनै कुनै साइन्टिस्टले फेरि बाइबलको पनि आलोचना गरेको हुनुपर्छ। त्यो कस्तै कुनै देख्नु छ? अब खास गरेर अब निकै चिर परिचित वैज्ञानिक जसले परमेश्वरमाथि विश्वास गरेनन्, तिनको नाम चाहिँ स्टिफेन हकिङ हो। अनि उनको मृत्युसम्ममा उनी नास्तिक रहे र उनी नास्तिक भएर यस धरतीमा बिदा भएर गए। तर उनका किताबहरू पढ्दाखेरि आस्तिक अर्थात् परमेश्वरमाथि विश्वास गर्ने वैज्ञानिकहरूले उनका अवधारणाहरू खण्डन गरिसके। एउटा बुँदा म यहाँ ल्याउन चाहन्छु। जस्तै यो विश्व अर्थात् यो युनिभर्स कहाँबाट आयो भन्ने प्रश्नको उत्तरमा स्टिफेन हकिङले आफ्नो किताबमा उल्लेख गरेका छन् कि गुरुत्व आकर्षण जस्ता शक्ति पहिले नै भएको कारणले गर्दा शून्यताबाट यो विश्व अस्तित्वमा आए। अब त्यो भनाइलाई तपाईँले एकदमै सूक्ष्म तरिकाले निहाल्नु भयो भने त्यो भनाइमा तपाईँले त्रुटि देख्नुहुन्छ। जस्तै उदाहरणको लागि यो सम्पूर्ण ब्रह्माण्डभन्दा अगाडि के थियो भन्ने प्रश्नको उत्तरमा उनी आफै भन्छन् शून्यता थियो। शून्यता थियो। अर्कोतिर फेरि त्यही भनाइमा तपाईँले के पाउनुहुन्छ? गुरुत्व आकर्षणको शक्ति थियो भने तपाईँ पाउनुहुन्छ। गुरुत्व आकर्षणको शक्ति भनेको शून्यता होइन। यसको अर्थ के हो भने यो सबै विश्व ब्रह्माण्डको अस्तित्व अथवा त्यो विश्व ब्रह्माण्डको उदयको लागि त्योभन्दा पछाडि कोही न कोही जिम्मेवार हुनुपर्छ भन्ने आशय चाहिँ उनले व्यक्त गरेको छ। तर गुरुत्व आकर्षणको शक्ति चाहिँ शून्यता नभएको कारणले गर्दा उनको त्यो भनाइ आफैमा पनि फिलोसफिकल्ली त्रुटिपूर्ण भएको चाहिँ हामी पाउँछौँ। यस्ता कयौँ कारणहरू कयौँ कुराहरू छन् जहाँ स्टिफेन हकिङ चाहिँ गलत भएको चाहिँ मलाई त्यस्तो लाग्छ अध्ययन गर्दै जाँदा। ठिक अहिले मैले एउटा किताब पढिरहेको छु, जोन सी लेनक्सद्वारा लिखित
अनि त्यो चाहिँ स्टिफेन हकिङ र गडको बारेमा विश्लेषण गरेर जोन सी लेनक्सले स्टिफेन हकिङलाई दिएको जवाब त्यहाँनिर चाहिँ उल्लेख गरिरहेका छन्। सो त्यो पढ्दैछु, धेरै इन्ट्रेस्टिङ, निकै लजिकल रूपमा प्रस्तुत गरिएको छ, वैज्ञानिक ढङ्गमा प्रस्तुत गरिएको छ। भलै जोन सी लेनक्स क्रिस्चियन गणितज्ञ हुन्, वैज्ञानिक हुन्, तर उनका प्रस्तुतिहरू एक प्रकारले तटस्थ व्यक्तिहरू जस्तै भएर उनले चाहिँ प्रस्तुत गरिरहेका छन्। केही व्यक्तिहरू छन् जसले विरोध गरेका छन्, तर समग्रमा हेर्दाखेरि बाइबलमाथि परमेश्वरमाथि विश्वास गर्नेहरूको बाहुल्यता भएको हामी देख्छौँ। अब एउटा प्रश्न फेरि पनि तपाईँलाई, जब एउटा साँचो इसाईले बाइबल र विज्ञानलाई कसरी हेर्नु पर्यो? मैले यसरी भन्छु फेरि एकचोटि, बाइबल चाहिँ मानव जाति कसरी पापमा फसेर येशू ख्रीष्टद्वारा कसरी उसले उद्धार पाउँछ भन्ने विषयमा लेखेको धार्मिक ग्रन्थ हो। विज्ञानको मुख्य आशय नै के हो भने सृष्टिका रहस्यहरूलाई उजागर पार्नु। यो दुईटा फरक फरक पाटो चाहिँ फरक हो। यो भनेको एउटाले वकिल पढिरहेको छ, अर्कोले चाहिँ मेडिकल साइन्स पढिरहेको छ। तर एउटा मान्छे भएको नाताले जब हामी समाजमा देशमा बस्छौँ, हामीलाई वकिलको पनि खाँचो छ, हामीलाई त्यो चिकित्सकको पनि खाँचो, दुइटै। मलाई रोग लाग्यो भने म चिकित्सक कहाँ जान्छु, मुद्दा मामिला पऱ्यो भने वकिल कहाँ जान्छु। त्यसैले मानव जाति भएको हैसियतले हामीलाई पराभौतिक शास्त्रका कुराहरूको पनि खाँचो छ, जसको लागि बाइबलतर्फ आउनुपर्ने हुन्छ। अर्कोतिर हामीलाई भौतिक शास्त्रका कुराहरू पनि खाँचो छ, त्यसको लागि हामी विज्ञानमा जानुपर्ने हुन्छ। सो एउटा व्यक्ति निर्धक्कसँग बाइबलको सच्चा विश्वासी पनि बन्न सक्छ, सच्चा वैज्ञानिक पनि बन्न सक्छ। धेरैले भन्छन् अब धार्मिक कुरामा आस्था राख्नेहरूले विज्ञानप्रति त्यति चासो गर्दैनन्, विज्ञानको विश्वास गर्दैनन् भन्ने खालको कतिपय व्यक्तिहरूको भनाइ हुन्छ। अनि यो भनाइलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ? कतिपय मान्छेहरूले त्यस्तो भन्छन् कि जब मान्छे धर्मतिर लागिरहेको हुन्छ यो चाहिँ अन्धविश्वास हो, त्यहाँ तर्क गर्न पाइँदैन, जसले जे भन्छ त्यसलाई बिना आलोचना स्वीकार गरिनुपर्छ, आँखा चिम्लेर आफूभन्दा माथिका मान्छेले भनेको कुरो पत्याउनुपर्छ भन्ने खालको विचार राख्ने समूह पनि हामी देख्छौँ। तर वास्तवमा बाइबल एउटा यस्तो खालको धर्म ग्रन्थ हो जसले रिसर्च गर्नको लागि हामीलाई प्रेरणा दिन्छ, जसले सोच्नको लागि हामीलाई प्रेरणा दिन्छ। इनफ्याक्ट बाइबलको पहिलो पुस्तक उत्पत्तिको पुस्तक हो, त्यसको सुरुको अध्यायमा हामीलाई के बताएको छ भने मानव जाति त परमेश्वरको स्वरूपमा सृष्टि गरिएको प्राणी हो। यदि मानव जाति परमेश्वरको स्वरूपमा सृष्टि गरिएको छ भने अब उसँग तर्क शक्ति छ, उसँग विवेक शक्ति छ, उसँग समझ शक्ति छ। ती कुराहरू प्रयोग गरेर संसारका रहस्यहरू उसले पत्ता लगाउनुपर्छ भन्ने प्रेरणा बाइबलले दिएको छ। इनफ्याक्ट यही प्रेरणाको कारणले गर्दा नै आधुनिक विज्ञानको जग स्थापना भयो। अनि आधुनिक विज्ञानको जग स्थापना गर्ने मान्छेहरू बाइबलमाथि विश्वास गर्नेहरू, परमेश्वरमाथि विश्वास गर्ने मान्छेहरू थिए। अब तपाईँले एउटा भनिदिनुहोस् कि जब तपाईँले अध्ययन गरिरहँदा, तपाईँको चाहिँ खोजनीति गरिरहँदाखेरि विभिन्न कुराहरू हेर्दाखेरि बाइबलप्रति एकदम पूर्ण रूपमा विश्वास गरेर, किनकि साँचो परमेश्वर नै हुनुहुन्छ भन्ने पूर्ण रूपमा विश्वास गरेर विज्ञानलाई समातेर विज्ञानलाई आफ्नो पेसा बनाएर अगाडि बढेको र बाइबललाई एकदम महत्त्वपूर्ण विषयमा राखेर अगाडि बढेको साइन्टिस्ट कुन हो? म केही नाम दिन सक्छु। जस्तै मानव जोन सी लेनक्स जो अक्सफोर्डमा गणित पढाउँछन् भने, अक्सफोर्ड विश्वविद्यालयमा, उनी बाइबलमाथि पनि पूर्णतः आस्था राख्छन्, परिचित वैज्ञानिक पनि हुन्। अर्का एकजना वैज्ञानिक जसको नाम हो फ्रान्सिस कोलिन्स, उनी पक्का बाइबलमाथि पनि विश्वास गर्छन्, पक्का ओल्ड रिनाउन्ड भनौँ विश्व परिचित वैज्ञानिक पनि हुन्। ठिकैले मैले दुईजनाको नाम लिन सक्छु, तर अरू केही नामहरू पनि सजिलैसँग दिन सकिन्छ र हामीले सजिलैसँग चाहिँ विकिपिडिया वा गुगलमा गएर क्रिस्चियन वैज्ञानिक जसले परमेश्वरमाथि विश्वास गर्छन् भनेर रिसर्च गर्ने हो भने धेरै अगाडि मैले एउटा आर्टिकल लेखेको थिएँ, त्यहाँनिर मैले 133 जना वैज्ञानिकको नाम चाहिँ दिएकै थिएँ जसले बाइबलमाथि विश्वास गर्छ भने। भलै त्यसो हजुर चार्ल्स डार्विन जसले चाहिँ जीव विज्ञानलाई चाहिँ अलिकति जीव विकसित, एउटा सानो जीव चाहिँ विकसित हुन्छ भन्ने सिद्धान्तलाई चाहिँ अगाडि बढाएको थियो। चार्ल्स डार्विनको विषयमा कतिको अध्ययन गर्नु भएको छ, के छ, कस्तो छ? उनले 1859मा जब उनले एउटा कृति प्रकाशित गरे जसको नाम हो द ओरिजिन अफ स्पिसिज अर्थात् जाति प्रजातिहरूको उत्पत्ति,
त्यो पुस्तकले निश्चय नै धार्मिक जगतमा भुइँचालो ल्याइदिएकै हो। किनभने त्यो एकदमै नयाँ कन्सेप्ट थियो, नयाँ धारणा थियो। अनि मानव जाति एउटा यस्तो खालको प्राणी हो, उसलाई नयाँ कुरो सुन्न हेर्न चाहिँ मन पराउँछ क्या। नयाँ कुरोले छिट्टै ध्यान खिचिहाल्छ। अनि 19औं शताब्दीको मध्यतिर पनि त्यो कृति प्रकाशित भइसकेपछि त्यसले भुइँचालो ल्याइदियो। सो उनको आइडिया के हो भने ईश्वरलाई बाहिर फालेर ईश्वर नभए तापनि मानव जाति यो बिन्दुसम्म आइपुगेको हो भनेर उनले एककोषीय जीव विकसित हुँदै हुँदै बहुकोषीय हुँदै हुँदै अन्ततः बाँदरबाट मान्छे बनेको भन्ने आइडिया उनले ल्याइदियो। तर याद गर्नुपर्ने कुरो के हो भने चार्ल्स डार्विनले आफ्नो सिद्धान्त जुन समयमा प्रतिपादन गरे, म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, 1859 उनको समयमा मानवता मान्छेको रहस्यबारे कयौँ कुराहरू पत्ता लागिसकेको थिएन। बल्ल 1953मा आएर झन्डै 100 वर्ष पछाडि आएर वास्तवमा मान्छेमा डिएनए हुँदो रहेछ भन्ने कुरो बल्ल दुईजना वैज्ञानिकले पत्ता लगाएर उनीहरूलाई नोबेल पुरस्कार पनि प्रदान गरिएको थियो। कयौँ रहस्यहरू बल्ल हामीले बुझ्दै बुझ्दै आइरहेको छौँ जीवको बारेमा। अनि त्यो अर्थमा अहिले डार्विनवादी विकासवादलाई नअँगाल्ने थुप्रै परिचित वैज्ञानिकहरू पनि हाम्रो माझमा छन् र त्यसका कयौँ खोटहरू पनि छन्। टाढा नजाउँ, फ्रान्सका वैज्ञानिक लुई पास्टरले के कुरो प्रमाणित गरिदियो भने निर्जीव वस्तुबाट सजीव वस्तु बन्दैन। प्रयोगात्मक रूपमा उनले त्यो कुरो पुष्टि गरिदिएको छ। र ल अफ बायोजेनेसिसले पनि के भन्छ भने उही प्राणीले उही प्राणीलाई मात्रै जन्म दिन्छ। अब तपाईँले विकासवादलाई स्वीकार गर्नुभयो भने कम्तीमा पनि सुरुमा निर्जीव वस्तुबाट सजीव वस्तु बनेको थियो भनेर मान्नै पर्छ। त्योभन्दा विकल्पै छैन। सुरुको एककोषीय जीव कहाँबाट आयो भन्ने प्रश्नको उत्तरमा केही रसायनहरू मिलेर आपसे आप त्यो कुरो बन्यो भने तपाईँले स्वीकार गर्नै पर्ने हुन्छ। अर्को कुरो, विकासवादले तपाईँले स्वीकार गर्नुभयो भने के कुरो पनि मान्नै पर्छ भने एउटा प्राणीले अर्को प्राणीलाई जन्म दिन्छ भनेर पनि मान्नै पर्छ। त्यो भनेको मान्छेले भ्याकुता जन्माउँछ भनेको जस्तै हो, गोरुले चाहिँ चरा जन्माउँछ भनेको जस्तै हो। त्यो कुरो पनि तपाईँले मान्नुपर्ने हुन्छ। सो तर यी कुराहरू प्रयोगात्मक रूपमा कहीँ पनि पुष्टि भएको छैन। कयौँ फोसिल्सहरू अवशेषहरू फेला पारिएका छन्। तर विकासवादलाई समर्थन गर्ने, त्यसलाई पुष्टि गर्ने त्यस्तो दरिलो प्रमाण पाउनुको साटो बरु त्यसको विरुद्धमा कयौँ प्रमाणहरू फेला पारेको चाहिँ मैले अध्ययन गर्दाखेरि पाएको छु। अब यो विषयलाई अलिकति हामी थाँती राखेर तपाईँको व्यक्तिगत विषयमा जाउँ। अहिले तपाईँले निकाल्दै एउटा भर्खरै अब विमोचन हुनको लागि तयारी भइराखेको छ कठिन प्रश्नहरू सरल जवाफ भन्ने पुस्तक चाहिँ अब विमोचनको लागि तयारी गर्दै हुनुहुन्छ। क्रिसमस पनि नजिक आइराखेको छ। अनि त्यो कठिन प्रश्नहरूको सरल जवाफ भन्ने बुकमा के कस्तो कुराहरू समेटिरहनु भएको छ, अनि केही छ त्यसमा? खास गरेर फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु, बाइबल पढ्दै जाँदाखेरि हामी थुप्रै कठिनाइहरू पाउँछौँ। जस्तै उदाहरणको लागि उत्पत्ति पुस्तकमा परमेश्वरले आदमलाई भन्नुभयो तैँले यो फल नखा, जुन दिन तैँले खान्छस् त्यही दिन त मर्नेछस्। तर आदम त्यही दिन मरेको त हामी पाउँदैनौँ। सो उहाँको भनाइको मतलब के हो? एउटा प्रश्न, कठिनाइ त हो नि त त्यो। अनि उत्पत्ति 4 अध्यायमा हामी पढ्दै जाँदा फेरि कहिले आफ्नो पत्नी पाए भनेर त्यहाँ बताइएको छ। परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, कहिले आफ्नो भाइ हाबिललाई मारिदियो। संसारमा 3 जना मान्छे मात्र देख्छौँ। सो उनले पाए कि पत्नी को थिइन्, त्यो छोरी मान्छे को थिइन्? एउटा राम्रो प्रश्न हो। यो त नयाँ करारमा आएर हेर्दा फेरि हामी के पाउँछौँ भने फेरि एकचोटि यीशु शुक्रबार क्रुसमा टाँगिनु भयो, आइतबार पुनरुत्थान हुनुभयो। फेरि उहाँले मत्ती 12:40मा के भन्नुभएको छ भने जसरी योना माछाको पेटभित्र 3 दिन र 3 रात रहे उसरी नै मानिसको पुत्र पृथ्वीको गर्भभित्र 3 दिन र 3 रात रहनेछन्। तर शुक्रबारदेखि आइतबार बिहानसम्म गन्ध फेरि 3 दिन 3 रात हुँदैन। त्यसको अर्थ के हो? यसोले मत्ती 23मा चाहिँ कसैलाई पिता नभन भनेर आज्ञा दिनुभएको छ। त्यसो भए हामीलाई जन्म दिने बुबालाई के भन्ने त? यस्ता कयौँ कुराहरू सरसर्ती पढ्दा फेरि बुझिँदैन हो। यिनै कठिनाइहरूलाई मैले त्यो कृतिमा चाहिँ सरल ढङ्गमा जवाफ दिएको छु। अब क्रिसमस पनि नजिकै आउँदैछ। तपाईँ चाहिँ अलिकति खोज अनुसन्धानमा चाहिँ अलिकति पोख्त भएको कारणले म फेरि पनि क्रिसमसकै क्वेसन गरेँ तपाईँलाई। यो क्रिसमस किन हो र नेपाली समुदायले अर्थात् नेपाली इसाई समुदायले क्रिसमस किन मनाउँछ? क्रिसमस के हो भन्ने प्रश्नको उत्तरमा चाहिँ यो येशू ख्रीष्टको जन्मको सम्झना गरी वर्षमा एकपटक मनाइने हर्षोल्लास अर्थात् पर्व हो। यो विश्वव्यापी हो। इनफ्याक्ट यसैभन्दा फरक नपर्ला संसारमा सबैभन्दा धेरै मान्छे रमाउने
सबैभन्दा धेरै मान्छेले मान्ने उत्सव कुन हो, पर्व कुन हो भन्ने प्रश्नको उत्तर के हुन्छ? क्रिसमस नै हुन्छ। सो क्रिसमस एउटा राम्रो क्षण हो, रमाइलो क्षण हो, जुन समयमा प्रभु येशू ख्रीष्ट मानव जातिको लागि यस धरतीमा आउनुभयो है भनेर विशेष रूपमा सम्झने एउटा अवसर हो। कतिपय व्यक्तिहरूले क्रिसमस मनाउनु पनि पर्छ भन्छ, कतिले मनाउनु पर्दैन भन्छ। इसाई समुदायमा पनि दुईवटा विवाद छ, यसलाई कसरी लिनुहुन्छ नि तपाईँले? म यसरी भन्न चाहन्छु, बाइबलमा क्रिसमसकै बारेमा भनेर काहीँ पनि केही पनि लेखिएको छैन। भलै जन्मको बारेमा, उहाँको जन्मदिनको बारेमा लेखिएको छ, यो कुरो साँचो हो। तर मण्डलीको इतिहासलाई हेर्ने हो भने आज हामीले 2000 वर्ष बिताइसकेका छौँ अनि यो 2000 वर्षको इतिहासमा कयौँ परम्पराहरू थपिँदै आएको छ। अनि राम्रा परम्पराहरूले यदि कसैको हित गर्छ भने ती परम्पराहरूलाई मण्डलीले अपनाउनु ठिकै हुन्छ भनेर म भन्छु। क्रिसमसको उल्लेख नभएकै कारणले गर्दा हामीले क्रिसमस मान्न हुँदैन भनेर कसैले तर्क गर्यो भने म उनीहरूलाई के थप प्रश्न गर्न चाहन्छु भने, त्यसो भने भोलिदेखि हामीले मण्डली भवन बनाउनु भएन। पुरै बाइबलमा मण्डली भवनको कहीँ पनि उल्लेख छैन। दोस्रो शताब्दीबाट मात्र यसको इतिहास सुरु भएको छ। त्यसो भने अब हामीले क्रिस्चियन पत्र पत्रिकाको अवधारणालाई मिल्काइदिनु पऱ्यो। बाइबलमा यस्तो कुरो त कहीँ पनि छैन। झन्डै विश्वव्यापी बनेको बुधबारको प्रार्थनालाई पनि फ्याँकिदिनु पऱ्यो, यो पनि बाइबलमा कहीँ पनि छैन। भन्नु खोजेको चाहिँ के हो भने, यस्ता कयौँ गतिविधिहरू जुन आज तपाईँ र मैले मण्डलीमा गरिरहेका छौँ त्यसको सिधै कुरो प्रष्ट आज्ञा अथवा निषेध आज्ञा बाइबलमा कहीँ पनि उल्लेख भएको छैन। मण्डलीले आफ्नो बुद्धि लगाएर यो कुरोलाई मण्डलीमा भित्र्याउँदाखेरि केही फरक पर्दैन भन्ने कुरोको आधारमा क्रिसमसका पक्षधारहरू उभिएको हामी चाहिँ पाउँछौँ। मैले फाइदा देख्छु। अब हामी अन्तिममा जाउँ। कमल अधिकारी एउटा लेखक पनि, एउटा एकदम अध्ययनशील व्यक्ति, बाइबल कलेजको प्रिन्सिपल पनि र बाइबल र विज्ञानलाई सँगसँगै हिँडालेर अध्ययन गर्ने व्यक्ति पनि हुनुभयो। तपाईँ चाहिँ अहिले यो अवस्थासम्म पुग्नको लागि कति सङ्घर्ष गर्नुभयो? कस्तो अवस्थाबाट यहाँ पुग्नुभयो? तपाईँ जन्मिनुभयो र जन्मिनु कहाँ हुर्किनुभयो, कहाँ जन्मिनुभयो? अनि थोरै तपाईँको चाहिँ हिस्टोरी अलिकति भनिदिनु। छोटकरीमा भन्नु पऱ्यो भने मेरो जन्म चाहिँ एउटा अस्पतालमा भएको रहेछ, गोर्खाको एउटा अस्पताल। पछि थाहा भयो त्यो चाहिँ मिसन अस्पताल रहेछ, अर्थात् युनाइटेड मिसन क्रिस्चियनहरूले सुरु गरेको अस्पताल रहेछ। त्यसपछि हामी एउटा ठाउँमा आइपुग्यौँ जसलाई आरुघाट भनेर भन्छ। मेरी आमा ब्याङ्कमा काम गर्नुहुन्थ्यो अनि उहाँ सर भएर त्यहाँ आइसकेपछि त्यहीँ हुर्काएपछि त्यहीँ भयो, त्यही स्कुल पढेँ। म त्यति ट्यालेन्ट विद्यार्थी थिइनँ भनेर भन्छ। भलै केही वर्षमा ट्यालेन्ट पनि देखेँ सेकेन्ड भएको कारणले गर्दा। त्यसपछि लगभग 50 सालतिर अथवा 48 सालतिर सुसमाचार हाम्रो गाउँमा पहिलोचोटि पुग्यो। हाम्रो परिवारमा सबैले विश्वास गरे, बुबा आमा भाइले पनि जानेर नजाने, तर म चाहिँ विरोधी थिएँ। अनि आमा चिन्तित हुनुहुन्थ्यो। त्यसपछि उहाँले निरन्तरमा प्रार्थना गर्नुभयो। लगभग 4 वर्षपछि मैले पनि विश्वास गरेँ, म पनि आकर्षित भएँ। अनि बाइबल स्कुल मेरो इच्छाको कुरो थिएन, जबरजस्ती मलाई बाइबल स्कुलमा ल्याएर हालियो। भाग्ने दाउ पनि गरियो तर सकिनँ। जसोतसो 2 वर्ष बाइबल स्कुल कट्यो। यो चाहिँ 21 वर्ष अगाडि कुरो मैले गरिरहेको छु। अनि त्यसपछि बाइबल पढ्नु पर्दो रहेछ भन्ने थप प्रेरणा भयो। त्यसपछि इन्डिया गयो। इन्डियामा निकै सङ्घर्ष गर्नु पऱ्यो। सङ्घर्ष यो अर्थमा कि म त अङ्ग्रेजीमा निकै लद्दु विद्यार्थी थिएँ, तर त्यहाँ अङ्ग्रेजीमै पढ्नुपर्ने, अङ्ग्रेजीमा लेख्नुपर्ने, सबै कुरो अङ्ग्रेजीमा गर्नुपर्ने, निकै गाह्रो भयो। नजानेको कारणले गर्दा म धेरै जसो साथीहरूसँग घुलमिल हुन्न थिएँ, एक्लै चाहिँ हिँड्ने गर्थेँ। तरै पनि भित्रभित्र हरेक दिन 2 घन्टा चाहिँ अङ्ग्रेजीकै लागि भनेर पनि अध्ययन चाहिँ गरिन्थ्यो। 6 वर्ष आवासीय विद्यार्थी भएर बाइबल स्कुलमा बिताएँ। 2005मा फर्केर आएँ। अनि सेल्फ स्टडीले पनि भनौँ एक प्रकारले मान्छेले धेरै कुरो सिक्न सक्दो रहेछ भन्ने कुरो आफ्नै जीवनमा चाहिँ लागु भयो। अध्ययन गर्दै गएँ। अहिले यो ठाउँमा छु भन्ने भन्छु मैले। अब अन्तिममा नेपाली इसाई समुदायले विज्ञानलाई कसरी हेर्ने, बाइबललाई कसरी हेर्ने, अनि तपाईँको चाहिँ कठिन प्रश्न र सरल जवाफ भन्ने बुकको बारेमा र क्रिसमस पनि नजिकै आउँदैछ, क्रिसमसको विषयमा र अन्य समस्याको विषयमा तपाईँलाई मनमा लागेको नेपाली इसाई समुदायको लागि तपाईँले के भन्न चाहनुहुन्छ? सबै तपाईँले अन्तिममा भनिदिनु न। हुन्छ अरूजी, मैले यहाँ के भन्न चाहन्छु भने नेपालमा पनि एउटा यस्तो खालको जमाना थियो जुन समयमा हामीले मान्छेहरूलाई येशू हाम्रो पापको लागि क्रुसमा मर्नु है भनेर भन्दाखेरि मान्छेले पत्याउँथे। त्यो एउटा जमाना थियो।
तर आज हामी प्रश्नहरूको युगमा छौँ, आज हामी सूचनाको युगमा छौँ, प्रविधिको युगमा छौँ। तपाईँले भन्नुभएको कुरो कतिको साँचो छ, कतिको ठिक छ, कतिको बेठिक छ भन्ने कुरो 2-4 वर्ड टाइप गर्ने बित्तिकै पत्ता लाग्छ। त्यसैले आज हाम्रो सुसमाचार बौद्धिक हुनुपर्छ भनेर म चाहिँ भन्न चाहन्छु। हाम्रा प्रस्तुतिहरू वैज्ञानिक हुनुपर्छ, हाम्रा प्रस्तुतिहरू दार्शनिक दृष्टिकोणबाट सही हुनुपर्छ भनेर म जोड दिन चाहन्छु। अनि त्यसको लागि हामीलाई एउटा थियोलोजीको एउटा शाखा छ जसलाई हामी अपोलोजेटिक्स भनेर भन्छौँ। अनि त्यहाँनिर यस्ता बौद्धिक हाम्रो फोकस त्यतातिर मात्र होइन, तर अब हाम्रो सोच चाहिँ के हुनु पर्ने, किन अब हामीले डक्टरहरूलाई जित्ने कोसिस नगर्ने, किन वकिलहरूलाई जित्ने कोसिस नगर्ने, किन इन्जिनियरलाई जित्ने कोसिस नगर्ने, किन वैज्ञानिकहरूलाई जित्ने कोसिस नगर्ने। अब यदि हामी बौद्धिक स्तरका मान्छेहरू कहाँ जाँदैछौँ भने हामीले लिएर जाने कुरो पनि बौद्धिक नै हुनुपर्छ। र यसको लागि हामीले के पनि जानेको हुनु पऱ्यो भने विज्ञानले कहिले पनि बाइबलको विरोध गरेको छैन। वास्तवमा विज्ञानको उदयको लागि बाइबलले सधैँ प्रेरणा दिएको छ र एउटा व्यक्ति 100% बाइबल विश्वासी बन्न पनि सक्छ र त्यही समयमा ऊ 100% विज्ञानको साँचो खोजकर्ता पनि बन्न सक्छ। र अन्तमा म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँलाई परमेश्वरले असीमित बुद्धि दिएर बनाउनु भएको छ। तपाईँमा भएको खुबीलाई तपाईँले काहीँ न काहीँ लगानी गर्नै पर्छ र यदि लगानी गऱ्यौँ भने हामीले अद्भुत सफलता चाहिँ हात पार्न सक्छौँ। तपाईँ सबैलाई धन्यवाद साथै जय मसीह।